नमस्कार दर्शक आजको जनता कार्यक्रम हामी सुदूरपश्चिम प्रदेशको कुरा गर्न चाहन्छौँ त्यहाँ राजनीतिक गठबन्धन बिहान एउटा बेलुका अर्को परिवर्तन भयो फेरि पनि किन रेशम चौधरीलाई झड्का लाग्यो अहिले किन के कारणले रञ्चले अहिले आएर केपी शर्मा ओली माधव कुमार नेपाल प्रचण्डलाई मिलाएर उहाँले चाहिँ सुदूरपश्चिम प्रदेशमा एकी समाजवादीलाई समर्थन गर्ने निष्कर्षमा आफूलाई पुर्याउनु भयो र रञ्जिता श्रेष्ठ मन्त्री बन्ने केन्द्रमा प्रदेशको मुख्यमन्त्री छोडिदिनु भयो आफ्नो लागि मन्त्री बन्नको लागि एकी समाजवादीलाई उहाँले किन छोड्नु भयो के कारणले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ एउटा सहमति भएको थियो तर त्यो सहमतिमा किन झड्का लाग्यो किन कारण भएन काङ्ग्रेस रेशम चौधरी नारी उदी पार्टी र एकी सङ्क्राजीको बिचबाट सहमति भएको थियो र लक्ष्मण किशोर चौधरी मुख्यमन्त्री बन्ने करि करि सहमति भइसकेको थियो उहाँले दाबी पनि गर्नुभएको थियो तर के गर्ने आज प्रदेश प्रमुखले ती सबै कुरा उल्टाइदिनु भयो र अस्वीकार गर्नुभयो दुवैको दाबी अब उहाँले दुई दिनको समय दिनुभएको छ र दुई दिनमा अब को मुख्यमन्त्री बन्छ त भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा चा गर्न चाहन्छौँ र यतिखेरकी समाजवादी पार्टीको नेता दुर्गा सोडारी मुख्यमन्त्री बन्ने करिबेर निश्चित भएको छ सुदूरपश्चिम प्रदेशमा हामी यसबारेमा धेरै चर्चा चा गर्न चाहँदैनौँ र सुदूरपश्चिम प्रदेशमा माधव कुमार नेपालले भन्नुभएको थियो यदि हामीलाई मुख्यमन्त्री नदिने हो भने सरकार हामी ढाल्छौँ केन्द्रीय सरकारबाट बाहिरिन्छौँ र नयाँ गठबन्धन जान्छौँ भनेर उहाँले धम्की दिनुभएको थियो प्रचण्ड र केपी शर्मा ओलीलाई तर आज बिहान वार्ता गरेर सहमति गरेर प्रधानमन्त्री प्रचण्डले माधव कुमार नेपाललाई पनि कन्भिन्स गराएर अनि नारी उन्ति पार्टीको रहिता श्रेष्ठसँग पनि संवाद गरेर बिहानै प्रचण्डले एउटा सहमति गर्नुभयो झलाथखनाडसँग पनि संवाद भयो बालुवा टारमा एक समाजलाई मुख्यमन्त्री दिने कुरामा सहमति भइसकेपछि अनि सुदूरपश्चिम प्रदेशको विवाद टुङ्गिएको छ र केन्द्रीय सरकारलाई पनि केही राहत मिलेको छ किन भन्दाखेरि गठबन्धन फुट्यो भत्क्यो अब नयाँ समीकरण बन्छ सरकार ढल्छ भनेर भनिरहखेरि माधव कुमार नेपालले केही समयको लागि प्रचण्डको कुर्सी जोगाइदिनु भएको छ र प्रचण्ड अब केही समय टुक्क का आरामले काम गरे हुन्छ कुनै चिन्ता गर्नु पर्दैन प्रचण्डजी पर राम्रो काम गर्नुहोस् भसाइलाई कारवाही गर्नुहोस् काण्डै काण्डको पर्दाफास गर्नुहोस् तर के गर्नुहुन्छ तपाईँको क्याबिनेटमा भएका मन्त्रीहरू पनि काण्डै काण्डमा मुछििन थाले र तपाईँले काण्डमा मुछेको मन्त्रीलाई कारवाही गर्न सक्नुहुन्छ हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी हाम्रो देशको गृहमन्त्रीको बारेमा चर्चा गर्न चाहन्छौँ रवि लाम छानेको बारेमा चर्चा गर्न चाहन्छौँ र सरकारी पीडितहरूको पीडाको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ साँच्चीकै वास्तविकता के हो त हामी यसबारेमा तपाईँहरूलाई विशेष रूपमा चर्चा गर्दै आज नयाँ तथ्याङ्क तथ्यहरू दिन चाहन्छौँ भुटोर स्थिति सुप्रिम सरकारीको कुरा गर्न चाहन्छौँ र साँच्चीकै त्यहाँबाट रवि लाम कति पैसा लिनुभयो दुई करोड लिएको कुरा बाहिर आयो र त्यो दुई करोड उहाँले साँच्चीको किन अपचलन गर्नुभयो र उहाँलाई किन उन्मुक्ति दियो सत्ताको कुडमा पुलिसले किन उहाँलाई बचायो के कारणले हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र गगन थापाको एउटा तर्का आएको छ सकाई ठी गर्ने रवि लामिछाने छाने र गृहमन्त्री एउटै हो कि होइन र खोज्न अब संसदीय समितिमा बोलाउनु पर्छ भनेर उहाँले संसदीय समितिको बारेमा व्यापक रूपमा गर्नु भएको छ हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र संसदीय समिति चाहिन्छ भने गगन थापाको दलिन्छ नेपाली कङ्ग्रेसले एउटा घोषणा गरेको छ नेपाली कङ्ग्रेसको भनाइ छ अब गृहमन्त्रीको हामी राजीनामा माग्ने काङ्ग्रेसको भनाइ किन राजीनामा माग्ने पहिले तपाईँले संसद छानबिन समिति बनाउनु बनाउनुपर्छ भन्नुभएको थियो अहिले आएर किन राजीनामाको कुरा गर्नुभयो कङ्ग्रेसमा पनि डबल स्ट्यान्ड छ कहिले राजीनामा कहिले संसदीय छानबिन समितिको कुरा गर्नुहुन्छ आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त आज र आज हामी साँच्चीको गोर्खा मिडिया नेटवर्कमा कसरी गयो पैसा खातामा कसरी जम्मा भयो पैसा पैसा भेटियो यसबारेमा धेरै चर्चा गर्न चाहन्न अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग हामी अब देशको राष्ट्रिय एजेन्डाको बारेमा चर्चा गर्न चाहन्छौँ हामी विकासको कुरा गर्न चाहन्छौँ काङ्ग्रेस एमाले एकता र सहमति र सकार्यको कुरा गर्न चाहन्छौँ गगन थापाको भनाइ छ अब ढिलो गर्नु हुँदैन काङ्ग्रेस र एमाले राष्ट्रिय मुद्दामा मिल्नुपर्छ तर केपी शर्मा ओली र प्रचण्ड अहिले काङ्ग्रेससँग मिल्ने पक्षमा हुनुहुन्न केपी शर्मा ओलीको भनाइ छ अहिले काङ्ग्रेससँग मिल्नुपर्ने कुनै कारण छैन र केपी शर्मा ओलीले त प्रचण्डको प्रशंसा गर्नुभएको छ इलाममा पुगेर भन्नुभएको छ म त गठबन्धन तोडेर फोरेर सास सासुनिर्णय गरेर हामीसँग सहकारी गर्न आइपुग्नु भएको छ त्यसैले गर्दाखेरि प्रचण्डलाई म सहकारीको लागि जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्न तयार छु भन्ने केपी शर्मा ओलीको भनाइ छ नयाँ समीकरण भत्काउनको लागि देशी विदेशी शक्तिहरू षड्यन्त्र गरिरहेको केपी शर्मा ओलीले बताएका छन् त कसले गर्यो साँच्चिकै वास्तविकता के हो त यो गठबन्धन भात्काउन कुन शक्ति लाग्यो त विदेश शक्ति हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामी के के छन् त र कुनै पनि कालखण्डका भ्रष्टाचारको छानबिन गर्न सरकार तयार रहेको प्रधानमन्त्रीको भनाइ छानबिन गर्नुहोस् र भ्रष्टाचारलाई कारवाही गर्नुहोस् गफ मात्र नगर्नुहोस् प्रधानमन्त्रीको कानुन बनाउनुहोस् र अख्तियारलाई बलियो बनाउनुहोस् अख्तियारलाई अधिकार दिनुहोस् र अख्तियारले पनि खुट्टा कमाउनु भएन भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ सुशासनको प्रत्याभूति देशमा प्रधानमन्त्रीले दिनैपर्छ सरकारले दिनैपर्छ यसबारेमा धेरै चर्चा गर्न चाहन्न अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त आज आज हामी मधेस प्रदेशतिर लिएर जान चाहन्छौँ प्रदेशको सरकारको अवस्था त्यस्तै छ मधेस प्रदेशको सरकार पनि अस्थिरतातिर जान लागेको छ सरमार यादवले विश्वासको मत लिनको लागि बोलाएको बैठक अब अवरुद्ध भएको छ किन अवरुद्ध भयो त यसबारेमा धेरै चर्चा गर्न चाहन्न केही समय समयको विश्रामपछि समग्र देशको राजनीति मूलनीति हरेक विषयवस्तुमा दिनभरि आज कहाँ कहाँ के के भयो र राष्ट्रिय राजनीति कता जाँदैछ भन्ने बारेमा नयाँ तथ्याङ्क तथ्य सत्य लिएर जनताको बारेमा जनताका समस्याको बारेमा बहसका नाम